तिमीले भर्न हामीलाई छाडे गयो यम भेट्न पाएन तिमीलाई मेरो फुट्या रहेछ कर्म। नेफप त अगाडि यो मतलब अलि धेरै चिन्यो भने यम बुद्ध दाइको नामबाट हो नि त। घरमा सबैजनाको समर्थन छ, दुनिया निस्वार्थी केवल पैसाको नै आश रह्यो। भिटेनी समेत घिसिङ एउटा गीत पारा ल्याउनु भएको थियो, त्यसको त्यो गीतलाई लिएर विवाद भयो, उहाँले प्राइज पनि गर्नुभयो। अब आफ्नो लागि गरेको आफ्नो खुट्टामा उभिएर होइन हामीले पनि सपोर्टै गर्नुपर्छ क्या होइन। बिचमा बाधा अर्चन आयो भनेर साथ छोड्नु हुँदैन, राम्रो गरेको उसले स्ट्रगल गरेर समाजले हेर्ने होइन दृष्टि अब अर्कै नराम्रो हुनसक्छ। अब हामीलाई घर परिवार यता फ्यामिलीहरूबाट सपोर्ट भए तापनि छोरीको जन्म लिनु गल्ती मेरो होला, तर छोरी बिना कसरी पो जन्मिन्छ र छोरा। जहाँ इच्छा त्यहाँ भाइनेट अब सबै कनेक्टेड। रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु र मसँग हुनुहुन्छ लेडी ऱ्यापर इलिक तामाङ। इलिकजी स्वागत छ रमाइलो छ। हजुरलाई धेरै धेरै धन्यवाद है। अब हजुरको यो रमाइलो छ च्यानलबाट अब मैले इन्टरभ्यू दिन पाएँ होइन, धेरै खुसी लागिरहेको छ र हामी पनि एकदमै खुसी छौँ लेडी ऱ्यापरलाई पाउँदाखेरि। हजुर धन्यवाद होइन। अनि अब यहाँ सबैजना मलाई हेरिरहनु हुने माया गरिदिनु हुने दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। र अहिले त लेडी ऱ्यापरहरूलाई विशेष गरी ऱ्यापरहरूलाई त्यति सजिलो छैन। अब सजिलो छैन पनि छ पनि ठिकै। एकजना ऱ्याप हान्नेहरूलाई त गाह्रो भइरहेछ नि त। अहिले यस्तो छ नेपालमा ऱ्याप हान्न अब हानिरह हुन्छ होइन। अब धेरै ठिकै लेभलमा त ठिकै हो कि अलि माथि पुग्न लाग्यो कि अब तल जान्नको झारिरहेको होइन देखिरहेको छ सबैले है। त्यही हो है। अब चाहिँ एउटा ऱ्याप हान्नु पर्यो, म सुन्छु, तपाईँ हाल्नुहोस् म सुन्छु। यो चाहिँ होइन मेरो चाहिँ अहिले यही गीतको श्रृङ्खलामा छ, मतलब यम बुद्ध दाइले ट्रिब्युट गरेको है। अब यम बुद्ध दाइको लागि समर्पित होइन। अहिले भर्खरै हाम्रो एमएमएस इन्टरटेनमेन्ट च्यानल मार्फत रिलिज भएको छ है। सबैजना दर्शक श्रोताले गएर हेर्न सक्नुहुन्छ। यसको अहिले चाहिँ सुनौ गाउँछ है त। हामीलाई एक्लै बनाए तिमीले संसार छाडेर गयो, सबको विश्वास तोडी तिमी धेरै टाढै नै गयो। समय यस्तै रहेछ त्यही भएर छुट्टिनु पर्यो, भन यम तिमी किन यति निष्ठुरी भयो। जब अझै बाँकी थियो तिम्रो पुरा हुन इच्छा, छाडी गयो हामीलाई दिएर ऱ्यापको शिक्षा। अधुरो राखी आफ्नो सपना बिचमै रोक्यो लक्ष्य, थाहा छैन अझै खासमा के हो तिम्रो सत्य। सायद दुखिरहेको थियो तिम्रो मन या दुखाइरहेको थियो कसैले, गलत सोचमा पर्यो कि त खराब नै त्यो समय। के थियो के भयो का लग्यो परिस्थितिले, आँसु खस्छ तिमीलाई सम्झे हाम्रो दुख्छ हृदय। किन तिमीले भर्न हामीलाई छाडे गयो यम भेट्न पाएन तिमीलाई मेरो फुट्या रहेछ कर्म। कहाँ बिलाई गयो हेर पारि सबलाई भ्रममा, फर्की आउन बरु तिमी लिएर अर्को जन्म है। यो चाहिँ ट्रिब्युट सङ्ग हो दाइको लागि। यो सृजनाले गर्नुभयो, सङ्गीत पनि छ यसमा, सङ्गीत दिनुभयो। यसमा लिरिक्स ऱ्यापको लिरिक्स चाहिँ मेरो हो होइन। अनि यसमा मेलोडीको लिरिक्स चाहिँ हाम्रो दर्पण राई दाको हो है। अब तिमीले बाटो फेर्यो ओके। अब ऱ्याप हान्नु पनि हुँदो रहेछ, लेख्नु पनि हुँदो रहेछ होइन। हजुर। कसरी सिक्नुभयो यो ऱ्यापको क्षेत्रमा, कसरी आउनुभयो तपाईँ? ऱ्यापको क्षेत्रमा म अब आफ्नै के गरी भनौँ अब यतिकै होइन। अब यतिकै अनि कसरी यतिकै आएको कि यतिकै भन्दाखेरि अब ऱ्याप फिल्डमा छिरेपछि के गरौँ न भनेर। कसरी सुरुमा त छिर्नु त पर्यो भनेको, प्रवेश त गर्नु पर्यो, कसरी प्रवेश गर्नुभयो? कसरी प्रवेश गर्यो भन्दा मेरो अगाडि चाहिँ इन्टरभ्यूबाटै सुरु भएको है। अनि हाम्रो यो प्रसन्न रिमाल दाईसँग होइन एमएमएस इन्टरटेनमेन्टको दाई प्रसन्न रिमाल दाईसँग इन्टरभ्यू गरेर त्यसपछि ठ्याक्कै त्यहाँबाट हाम्रो दर्पण राई दासँग भेट भयो होइन। अनि दर्पण दाईले अब यम बुद्ध ट्रिब्युट सङ्ग हामीसँगै मिलेर काम गरौँ न भनेर होइन। अब हामी मिलेर अनि मेलोडी दाईले लेख्नुभयो अनि लिरिक्स मेरो थियो। अनि त्यसपछि अब यस्तै हो होइन। सपोर्ट गर्नु कसरी सुरुमा सुन्नुभयो कि अथवा कसैको देख्नुभयो कि अथवा कुनै ऱ्यापरलाई चिन्नुभयो कि? यसमा इन्ट्रेस्ट चाहिँ के कसरी लाग्यो भने? इन्ट्रेस्ट त म होइन सानोदेखि ऱ्यापहरू सुनिरहेको हुन्थेँ। कसरी सुन्नुहुन्थ्यो? रेडियो, मोबाइल? मोबाइल अब म सानो भन्दाखेरि मोबाइलले
मोबाइल नै हुन्थ्यो है दाइहरूसँग दाइहरू अब त्यो सानो बेला त मोबाइल हुँदैन नि त अनि दाइहरूसँग अब दाइहरूले धेरै जस्तो ऱ्याप सङ्ग्सहरू सुन्नुहुन्थ्यो अनि म स्कुल पढ्दै गर्दाखेरि यस्तो पप सङहरू सुनेर अनि त्यसपछि मैले 7-8मा पढ्दाखेरि चाहिँ आफैले हल्का ट्राई गरेको थिएँ अनि त्यसपछि अब त्यतिखेर के ट्राई गर्नुभएको लेख्न अब लिरिक्सहरू लेख्न होइन आफूले लेख्दा चाहिँ कस्तो हुन्छ भनेर होइन लेखेको थियो अनि त्यहाँबाट सुरु भएको के लेख्नु भएको याद छ तपाईँलाई त्यो वर्डहरू त्यो त त्यतिखेर याद छैन है अनि त्यसपछि मैले अगाडि अनि त्यसपछि सोचेँ होइन अनि त्यसपछि अब यो नेफअप त अगाडि यो मतलब अलि धेरै चिन्यो भने कि यम बुद्ध दाईको नामबाट हो नि त अनि दाईको लागि थोरै लिरिक्स लेखेको थियो है अनि त्यो लिरिक्स लेखेपछि चाहिँ मेरो सुरु भयो कि अब ऱ्याप फिल्ममा होइन यात्रा सुरु भएको हो अब कतिले भन्दैनन् तपाईँले केटी भएर पनि ऱ्याप गीत तान्ने भनेर भन्छन् कि भन्दैन अब भन्न त भन्नुहुन्छ नि है अब भन्दा नि धेरै जस्तो कमै मात्रामा होला त्यस्तो भन्ने है अब धेरै मात्रामा चाहिँ मलाई सपोर्ट गर्नुहुन्छ क्या सबैले सपोर्ट गर्नु हजुर को हुनुहुन्छ तपाईँलाई कसको समर्थन छ कसको छैन घरमा सबैजनाको समर्थन छ भन्नुपर्छ अब ड्याडी मम्मी दाई दिदी सबैले नै अब त्यस्तो नराम्रो भन्नु हुँदैन नराम्रो नगर त्यस्तो नगर चाहिँ भन्नुभएको छैन अहिलेसम्म है अब आफूलाई जे ठिक लाग्छ त्यही गर्नु होइन भनेर नै अगाडि बढेको हो फेरि अर्को तपाईँलाई आउने एउटा ऱ्याप अर्को म एउटा त्यो अब नाजुक नारी गाइदिउँ न होइन यसको नाजुक नारी भन्दा चाहिँ हाम्रो मेरो त्यो यस्तो त्यो अडियोले रिलिज भएको छ है हामी नेपाली भन्ने त्यो थोरै पार्ट गाउँछ है त रातो झन्डा हाम्रो प्रतीक चन्द्र सूर्य हाम्रो सान मेट्न थालिसक्यो अब सबै ऐतिहासिक नाम नाना थरी नियम अनि बढी हुने ट्राफिक जाम जसले नाना थरी नाटक हुन्छ यहाँ बिना काम सोच्छ हाम्रो मातृभूमिमा अलङ्कारको बास भयो जताततै फोहोर स्वच्छ वातावरण नाश भयो दुनियाँ नै स्वार्थी केवल पैसाको नै आश रह्यो त्यसैले त सबको यहाँ देखावटी साथ छ यो विकास छैन हाम्रो देशमा भ्रष्टाचारी बढी भयो यस्तै थियो देश हाम्रो सायद यस्तै हुने भयो शब्द केही भेट्दिनँ म नेपाली सरकारलाई सम्मान छैन अहिले हेर हाम्रो मातृभूमिलाई बाधा अर्चन आउँछ देशमा मात्र पीडा जनतालाई दुःख पीडा हामी भोग्छौँ सबै फाइदा नेतालाई है यो चाहिँ त्यसको लागि हो अब तपाईँको आइडल भनेको त हाम्रो लेट यम बुद्ध नै हुनुभयो यम बुद्ध दाईको लागि हो अहिले जुन छ होइन त्यही अब पछिल्लो समय भिटेन समित घिसिङले एउटा गीत पारा ल्याउनु भएको थियो त्यसको त्यो गीतलाई लिएर विवाद भयो उहाँले प्राइज पनि गर्नुभयो होइन यो समग्र के भन्छ उहाँको गीत अनिखेरि जुन प्राइभेट भएको यो कुरालाई के भन्नुहुन्छ तपाईँ यो कुरा अब मलाई जतिसम्म लाग्छ दाइले अब आफ्नो लागि गरेको आफ्नो खुट्टामा उभिएर होइन उसको लागि अब हामीले पनि सपोर्टै गर्नुपर्छ क्या होइन त्यो अब बिचमा बाधा अर्चन आयो भनेर साथ छोड्नु हुँदैन राम्रो गरेको उसले स्ट्रगल गरेर है अनि मलाई जतिसम्म लाग्छ राम्रो गरेको हो जुन त्यो शब्दहरू छ जस्तो प्रहरीले पनि केही शब्दहरूमा चाहिँ अलिक छाडा भयो अस्तिक भयो भनेर उहाँलाई चाहिँ त्यो भिडियो हटाउनको लागि भनेको थियो त्यो सही हो जस्तो लाग्यो तपाईँलाई ऱ्याप भन्दैमा सही त के हुनु अब ऱ्यापमा प्रायः जस्तो यस्तो वर्डहरू धेरै हुन्छ हाम्रो नेपालमा मात्र नभएर बाहिर आउट कन्ट्रीहरूमा पनि त हुन्छ नि है अब धेरै जस्तो बोल्ने भनेको अनि अब ठिक छ दाइले गर्नुभएको छ राम्रो छ अनि यस्तो ऱ्यापर अहिले चाहिँ सरकारले चाहिँ एकैचोटि होइन भिडियो 2-3टा गीत डिलिट गर्नु लगाए त्यस्तै नराम्रो वर्ड्सहरू भयो भनेर अब त्यसको लागि चाहिँ समर्थन छैन क्या मेरो तर्फबाट चाहिँ होइन अब भित्र अन्डरग्राउन्डहरू कतिले बोलिरहेको हुन्छ त्यसलाई अब जुन माथि ऱ्यापरहरू पुगेको छ त्यहीलाई मात्र तल झार्न खोजेको छ अनि देशमा त्यो काम मात्र नभएर अरू कामहरू पनि त छ नि त अब अनि अब रेप गर्ने मान्छेहरूलाई समात्न सकेको छैन ऱ्यापर आर्टिस्टहरूलाई समाएको छ के भन्छ रेपिस्ट समात्न सकेको छैन तर ऱ्यापर अनि अब त्यही त हो नि अब ऱ्यापर भनेको खुल्ला हिँड्ने हो अहिले अब सबैले चिन्ने पनि हो अब रेप गर्ने मान्छेले चिन्दैन नि त अनि पुलिसहरूले त्योहरूलाई समात्नु पर्नेमा अब ठिक छ ऱ्यापरहरूको पछि परेको छ ऱ्याप भन्दैमा फेरि जुन जस्तो अलिकति हाम्रो अग्रजहरूले सुन्न नसक्ने त त्यो बोल्न अथवा ऱ्याप हान्न मिलेन होला नि त त्यो अब नसुन्ने अब राम्रो लागेन भने नसुन्ने होइन अब जसलाई राम्रो लाग्छ अब सुन्ने होइन अहिलेको जेनेरेसनमा अहिले के छ भने
त्यस्तो नराम्रो वर्डहरू प्रायः जस्तो सबैले बोलिरहेको छ ऱ्यापमा मात्र नभएर होइन अब दोहोरीतिर यताउता सबतिर होइन तर ठिक छ अब ऱ्याप फिल्डमा चाहिँ यस्तो वर्डहरू नराखेर पनि हामीले राम्रै होइन सामान्य वर्डहरू राखेर अनि पनि निकाल्न सकिन्छ अब त्यही हो अब आफ्नो सोच हुन्छ तपाईँ अनि यत्रो यो ऱ्याप हान्न थालेपछि हो कि अथवा पहिलादेखि तपाईँ के हो मेरो पहिलादेखि बानी नै यस्तो है ऱ्याप हान्नुभन्दा अगाडि पनि यस्तै थियो अहिले पनि यस्तै अब घरमा दाइ दिदी आमा बुवाले अलिकति छोरी जस्तो हो भन्ने चाहिँ के भन्नुहुन्न अब छोरी जस्तो त छोरी नै हो जस्तो त के भन्नु पारा मेरो पहिल्यैदेखि यस्तै हो क्या बोल्ने तरिका सबै यस्तै छ भन्नु हुँदैन अब यस्तै छु सानोदेखि तपाईँहरूलाई कुनै केटाहरूले यस्तो जिस्काउने नि आँट गर्दैन अब खोइ अब जिस्काइहाल्छ नि होइन यो मेरो नजिस्काएर खोइ जिस्काउनु तपाईँले जिस्काउनुहुन्छ उल्टै जिस्काउँदैन जिस्काएको छैन अब तपाईँको ऱ्याप सुनेर अथवा तपाईँको फ्यान हुने पनि त टन्नै होला मलाई माया गरिदिनु हुने टन्नै अहिलेसम्म मैले पाएको चाहिँ धेरैजना हुनुहुन्छ मलाई मतलब फलो गर्नुहुन्छ अनि गीत रिलिज हुनुभन्दा अगाडि चाहिँ कतिले दिदी तपाईँको गीत कहिले आउने भन्दै हुनुहुन्छ होइन अब आइसक्यो अब आइसक्यो अब एमएस इन्टरटेनमेन्टमा गएर हेर्नु सक्नुहुन्छ है त्यही हो ओके र अब एउटा लेडी ऱ्यापर हुनको लागि कतिको सजिलो त पक्कै पनि छैन होला गाह्रो चाहिँ के कुरामा छ गाह्रो छ नि अब समाजले हेर्ने होइन दृष्टि अब अर्कै नराम्रो हुनसक्छ अब हामीलाई घर परिवार यता फ्यामिलीहरूबाट सपोर्ट भए तापनि मान्छेहरूले यस्तो गर्छ हाम्रो छेउमा चाहिँ ल राम्रो चाहिँ यस्तो गरे भन्ने हुन्छ अनि हाम्रो पछाडि चाहिँ अलिक नराम्रो ल फलानु त यस्तो गर्नु लाग्छ भन्ने हुन्छ नि त त्यही भएर अब आधीले नराम्रो सोच्नुहुन्छ होला आधीले राम्रै सोच्नुहुन्छ तर मलाई जहाँसम्म लाग्छ मलाई चाहिँ सबैले राम्रो गर्नुहुन्छ है ओके राम्रो तपाईँ राम्रो गर्नुपर्छ र अलिक पनि राम्रोसँग हेर्नुहुन्छ सोच्नुहुन्छ थ्याङ्क यू सो मच तपाईँको गीत सफल होस् र आगामी गीतहरू पनि एकदम राम्रो सफल होस् जाँदा जाँदै तपाईँलाई मनपर्ने ऱ्याप एकचोटि हानेर दर्शक श्रोताहरूलाई बिदाई गरौँ हजुर यो चाहिँ मेरो अब सबैजनाको प्रायः सबैले मतलब आफ्नो आमाको लागि लेख्नुहुन्छ है मैले चाहिँ अलि मेरो ड्याडीको लागि सबैलाई समर्पित हुने गरी लेखेको है मेरो जिन्दगीको उज्यालो घाम तिमी नै हो बुबा पुरा जिन्दगी नै अँध्यारो छ साथमा तिमी नहुँदा दुःख गरी पढायो खाना दियो लाउन लुगा तिमीले सबै इच्छा गर्दै पुरा छाडेनौ अधुरा म जन्मेपछि तिमी गएको थियौ रे खाडीमा धन कमाउन भने जान्थ्यौ रे हामीलाई छोडेर छुट्टीमा आउने गर्थ्यौ कहिले गाउँ घरलाई सम्झेर खुसी हुने गर्छु म तिमी घर फर्की आएर आज पनि खुसी नै छु किनकि तिमी छौ साथमा जहिले पनि थमाइ राख्न पाऊ तिम्रो हात मेरो हातमा बस्न पाऊँ जहिले म बुबा तिम्रो न्यानो काखमा छुट्टै खालको आशीर्वाद छ बुबा तिम्रो छुट्टै खालको जादु छ बुबा तिम्रो आशीर्वादमा मेरो पहिलो भगवान तिमी अनि तिमी नै सरकार हामी होइन गरिब परिवार तर हाम्रो घर चाहिँ दरबार तिमी भएर साथमा छ खुसीको बहार तिम्रो कारण खुसी हुन्छ नि हात पुरा परिवार तिमी हाम्रो जिउने आँट हामीलाई खुसी छ नि हात तिमीबाटै सुरु भएको हो मेरो जीवनको सुरुवात कहिले पनि नछुटोस् तिमीसँग मेरो साथ किनकि आमा मेरो जीवन अनि तिमी मात्र खास है यो चाहिँ स्पेसल बुवाहरूको लागि अब यस्तो हो नि त अब हामीलाई धेरै जस्तो घरमा आमाहरूले सपोर्ट गरे पनि अब माया गरे पनि अब कमाएर ल्याउने त बुवा हुनुहुन्छ नि त त्यही भएर मलाई जहाँसम्म लाग्छ बुवा पनि हाम्रो लागि अब महान हो क्या है सबैको लागि हजुर सुन्नु भएको छ मैले अगाडि सुनाएको पनि थियो अनि अब खुसी हुन्छ है अब आफ्नो छोरीले यस्तो गर्दाखेरि खुसी हुनुहुन्छ ओके थ्याङ्क यू सो मच अब फेरि अर्को ऱ्याप भनेर अनि फाइनल बाई बाई गरौँ हामी हजुर हुन्छ है यो चाहिँ अब लास्टमा मैले सबै च्यानलहरू पनि गएको छु है इन्टरभ्यूमा यो स्पेसल रेप केस अब धेरै बढिरहेको छ अनि त्यसको सरकारको ध्यान आकर्षण छैन यसमा है अनि यो चाहिँ स्पेसल नारीहरूको लागि हामी छोरीहरूको लागि है त नमस्कार म चाहिँ एउटा नाजुक नारी यही नारी आज सबलाई भइरहेको छ भारी खासमा भन्नुपर्दा थियो मेरो अस्तित्व बेग्लै तर यो अन्धकार समाजले मलाई बनायो एक्लै सायद छोरीको जन्म लिनु गल्ती मेरो होला तर छोरी बिना कसरी पो जन्मिन्छ र छोरा भन्ने सोच विचार खोइ आएन कसैमा खुसी नै थियो हामी सबै त्यही पनि यसैमा ठिक छ नारी दिवस भन्ने कुरा यो समाजमा आएको नारी पुरुष दुवै एक भनी सबै नारा लाको तर खोइ त यहाँ सबै नारी सुरक्षित भएको अनि खोइ त उनी निर्मलाले
अझै नयाँ पाएको प्रश्न होइन मेरो जवाब हो यो नेपाली सरकार बरु छोडिदियो हुन्छ बनाउनलाई पैसाको दरबार यहाँ रोइरहेको छ सबिनार मचिँदा हाहाकार हाम्रो एउटा रिक्वेस्ट नारीको रोकिदे बलात्कार थ्याङ्क यू सो मच रोकिदेऊ बलात्कार भन्दै अहिले हामी बिदा हुन्छौँ र भेट्दै गरौँला तपाईँको एकदम यो ऱ्याप लाइफ सफल होस् थ्याङ्क यू सो मच हस् धन्यवाद